मैले राजीनामा किन दिने? गुड्दै गरेका बसमा बम हानेर मारेको हो। मैले राजीनामा किन दिने? नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मारेको हो। मैले राजीनामा केका लागि दिने? आज जात जाति धर्म वेशभूषाका नाममा हिंसा गर्दै आएको हो। अहिले जसरी बहसमा शब्दहरू प्रयोग भएका छन् त्यो सम्माननीय सभामुख महोदय, मैले भने मैले घाँटी रेट्ने कुरा जसरी आएका छन् यो संसदीय अभ्यास अनुसार छैनन्। एउटा गरिमामय सांसदमा एउटा सांसद बोलिरहँदा राज्य पक्षमा बसेको सांसदले तुरन्त नियमापत्ति त्यो म एरेस्ट भएर आउँदा पनि उहाँले यसरी नै गर्नुभएको थियो र अहिले पनि गर्दै हुनुहुन्छ। यो गर्न पाइँदैन सभामुख। यही संविधानले दिएको लोगो र यसले परिकल्पना गरेको चुनावमा भाग लिएर सांसद हुने, लोगो लगाएर सारा सेवा सुविधा भोग गर्ने, पाइहाले मन्त्री पनि पड्काउने, प्रदेशतिर गएर सभामुख पनि लिने, तर फेरि यो संविधानलाई विरोध गर्ने। त्यसैले मैले गुड्दै गरेको बममा बम पड्काएर मान्छे मारेर आएको होइन। नेपाली जनताको सेवा गरेर, जुम्ली जनता दाजुभाइको आशीर्वाद थापेर, गोबर र आलुको गठबन्धनलाई हराएर आएको जुम्ली जनताको बहुमतले म निर्वाचित भएर आएको। यही संसदको लोगो लगाएर भयभरका सम्पूर्ण सेवा सुविधाहरू समेत लिने, तर फेरि यही व्यवस्थाको विरोध गर्ने। यो देशमा फरक धारणा राख्न पाइन्छ, फरक विचार राख्न पाइन्छ र नेपालका जनताले हामी जनतासँग चुनावमा तपाईँको यो व्यवस्था खारेज गर्छौँ भनेर गएको हो। जनताले बहुमत दिएर जिताएको हो। यो संविधानका विरुद्धमा बेला बखतमा जसरी विरोध गरिराखिएको छ, यसको हमला गरिराखेको छ, यसलाई ध्वंस तुल्याउन जे खोजिराखिएको छ, यसका बारेमा सचेत तुल्याइनु पर्दछ। फरक विचार र फरक धारणाको सम्मान गर्न सक्नुपर्छ। यदि फरक विचार र फरक धारणाको सम्मान गर्न नसक्ने मान्छे नेपालको संसदमा संसदीय मर्यादा क्रमभित्र पर्दैन। सम्माननीय सभामुख महोदय। माननीय श्री ज्ञानबहादुर साई, समय 6 मिनेट। सम्माननीय सभामुख महोदय, बालकुमारीमा दिनहाडै मान्छेलाई गोली हानेर मारियो, त्यो पनि युवालाई। फक्रक्क फुल्न नपाउँदै कोपिलामै चुडाइदियो। फक्रक्क फुल्न नपाउँदै कोपिलामै चुडाइदियो। 2 नवजवान युवाहरूको सपना बालकुमारीमै उडाइदियो। थिए होलान् तिनीहरूका पनि सपना न्यानो लगाउने र मिठो खाने। थिए तिनीहरूका सपना न्यानो लगाउने र मिठो खाने। रक्षक नै भक्षक भएपछि सम्माननीय सभामुख महोदय, न्याय खोज्न अब हामी कहाँ जाने? आँखाबाट आँसु झार्दै भक्कानिएर रुन्छिन् तिनकी आमा। आँखाबाट आँसु झार्दै भक्कानिएर रुन्छिन् तिनकी आमा। अपराधीलाई कारबाही गर भनी संसदमा आवाज उठाउँदा माग्छौ मेरो राजीनामा, माग्छौ मेरो राजीनामा। सम्माननीय सभामुख महोदय, सत्ता तिम्रै छ, सत्ता तिम्रै छ, शक्ति तिम्रै छ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाओ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाओ। दबिएर दबिँदैन यी आवाजहरू। एक दिन उठ्नेछन्, एक दिन उड्नेछन् भन्नेछन् र भ्रष्टाचारी देशद्रोहीलाई संसदबाट मात्र होइन यो देशबाटै भगाओ, यो देशबाटै भगाओ। सम्माननीय सभामुख महोदय, हामी नेपालको संविधान 2072, यो संविधान नयाँ मात्रै होइन, यस्ता संविधान धेरै पटक नेपालमा आएका हुन्। नेपालको संविधान 2072 को धारा 274ले स्पष्ट कुरा के भन्छ भने यो देशमा यो व्यवस्था चाहिने वा नचाहिने भन्ने कुरा पनि संशोधन गर्न पाइन्छ। यो कुरा स्पष्ट भनिएको छ। अर्को, नेपालको संविधान धारा 87 ले के भन्छ भने संसदको राजीनामा के आधारमा हुन्छ भन्ने कुरा स्पष्ट धारा 87 मा लेखेको छ। संसदको राजीनामा कसैले विचार मिल्दैन भन्दैमा कोही व्यक्ति अमुक मान्छेले माग्न पाइँदैन, त्यो उसको अधिकार पनि होइन। अब अलिकति ज्ञान छ भने पढ्ने गर्नु पर्यो, संविधान पढेर आएर बोल्न पर्यो। पढ्न आउँदैन भने हामीसँग सिकाइ माग्न पर्यो। यो स्पष्ट कुरा हो। अर्को म यहाँ देखाउन चाहन्छु, नेपालको संविधानको धारा 103 ले विशेष अधिकारले स्पष्ट के अधिकार दिएको छ भने
नेपालको संविधानभित्रका कुनै पनि सांसदहरूले स्पष्ट रूपमा वाक स्वतन्त्रता छ, उनीहरूले बोल्न पाउने पूर्ण अधिकार छ। त्यो अधिकार बोल्यो भन्दैमा राजीनामा माग्न पाइँदैन। अर्को एउटा धारा छ सम्माननीय सभामुख महोदय, संसदको नियमावली 2079 को नियम 21 मा यो देशको यो व्यवस्था मान्ने कि नमान्ने भन्ने कुरा असंसदीय हुँदैन, यो संसदीय हो। अब रह्यो अर्को कुरा मेरो राजीनामाको, म जनताबाट निर्वाचित गएर जुम्लाका दाजुभाइले आशीर्वाद दिएर पठाएको हो। मैले राजीनामा किन दिने? म मान्छे 8 वर्ष 9 वर्षका बच्चा बच्चीको घाँटी काटेर आएको हो। मैले राजीनामा किन दिने? गुड्दै गरेका बसमा बम हानेर मारेको हो। मैले राजीनामा किन दिने? नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मारेको हो। मैले राजीनामा केका लागि दिने? आज जात जाति धर्म वेशभूषाका नाममा हिंसा गर्दै आएको हो। मैले राजीनामा के आधार र कुन अवस्थामा राजीनामा दिने? सम्माननीय सभामुख महोदय, एकछिन म उहाँलाई टाइम दिन्छु। मान्य सदस्य के भन्न चाहनुहुन्छ? सम्माननीय सभामुखज्यू, अहिले भर्खरै संसदमा म नियापत्ति राख्न चाहन्छु कि अहिले जसरी बहसमा शब्दहरू प्रयोग भएका छन् त्यो सम्माननीय सभामुख महोदय, मैले भने मैले घाँटी रेट्ने कुरा जसरी आएका छन् यो संसदीय अभ्यास अनुसार छैनन्। म यसको नियमावली गर्न चाहन्छु। मान्य सदस्य भन्नुहोस्, के विषयमा नियमावली? नियमावली के हो भने, एउटा गरिमामय सांसदमा एउटा सांसद बोलिरहँदा राज्य पक्षमा बसेको सांसदले तुरन्त नियमावली, त्यो म एरेस्ट भएर आउँदा पनि उहाँले यसरी नै गर्नुभएको थियो र अहिले पनि गर्दै हुनुहुन्छ। यो गर्न पाइँदैन सभामुख महोदय। सम्माननीय सभामुख महोदय, त्यही भएर भन्छु नियमावली पढौँ। मैले अहिले पनि भनेको छु, कुनै व्यक्तिले गरे भनेको छैन, मैले गरेको होइन भनेको छु। मैले गुड्दै गरेको बममा बम पट्काएर मान्छे मारेर आएको होइन। नेपाली जनताको सेवा गरेर, जुम्ली जनता दाजुभाइको आशीर्वाद थापेर, गोबर र आलुको गठबन्धनलाई हराएर आएको जुम्ली जनताको बहुमतले म निर्वाचित भएर आएको। कसै कुनै अमुक व्यक्तिले राजीनामा माग्न पाउँदैन सम्माननीय सभामुख महोदय। अब रह्यो अर्को कुरा, व्यवस्थाको कुरा। यहाँ त यस्तो भाष्यको निर्माण गरिँदैछ कि फरक विचार र फरक धारणा राख्ने मान्छे नेपालमै नबस्दै हुन्थ्यो भन्ने। त्यसो हो भने सम्माननीय सभामुख महोदय, यो अहिले जानेर म उभिएको छु, जानेर हाम्रा यति धेरै माननीय ज्यूहरू बस्नुभएको छ, यो राजा वीरेन्द्र सरकारको पालामा बनेको संसद भवन यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो। के तपाईँ भोलि यहाँ सांसदलाई यो गणतन्त्रमा बनाए होइन? त्यही भएर तपाईँहरू यहाँ नबस्नुहोस् भन्न पाइन्छ? नेपाल भन्ने देशको एकीकरण, नेपाल भन्ने देश राजा र जनता मिलेर बनाएको हो। के आज गणतन्त्र मान्ने साथीहरूलाई यहाँ नबस भन्न पाइन्छ? त्यही भएर सम्माननीय सभामुख महोदय, यो देशमा फरक धारणा राख्न पाइन्छ, फरक विचार राख्न पाइन्छ र नेपालका जनताले हामी जनतासँग चुनावमा तपाईँको यो व्यवस्था खारेज गर्छौँ भनेर गएको हो, जनताले बहुमत दिएर जिताएको हो। यो कुरा याद राख्न पर्यो। र सम्माननीय सभामुख महोदय, आज म भन्न चाहन्छु, आज निषेधाज्ञाको राजनीतिकले मुलुकलाई कहीँ पनि पुर्याउन सक्दैन। फरक विचार र फरक धारणाको सम्मान गर्न सक्नुपर्छ। यदि फरक विचार र फरक धारणाको सम्मान गर्न नसक्ने मान्छे नेपालको संसदमा संसदीय मर्यादाक्रमभित्र पर्दैन सम्माननीय सभामुख महोदय। त्यो भएको हुनाले म अलिकति 1 मिनट मात्र थपे सम्माननीय सभामुख महोदय। आज मुलुक, आज देश जर्जर अवस्थामा छ। आज यो देश पुरै तपाईँको विश्वको सबभन्दा गरिब मुलुकभित्र पर्छ हाम्रो एसियाको। आज यो अवस्थामा पुर्याउँदै गर्दा, आज यो अवस्थामा पुगेन, यसलाई तपाईँको व्यवस्था परिवर्तन गरौँ भन्दाखेरि संसदमा बोल्न नदिने, राजीनामा माग्ने भन्ने कुरा पटक्कै संसदीय होइन। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयलाई भन्दा जाँदै भन्न चाहन्छु, सबैले एकपटक फरक विचारको पनि सम्मान गर्न सकौँ। यदि त्यो सम्मान गर्न सक्दैनौँ भने यो प्रजातन्त्र पनि हुन सक्दैन, यो लोकतन्त्र पनि हुन सक्दैन। हस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, म सुरुमै नेपालको संविधानको सुरुको प्रस्तावनाको एउटा प्यारा पढ्न चाहन्छु। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर त्यहाँ लेखिएको छ। सँगै त्यसको तेस्रो प्यारामा गएर हामीले हेऱ्यौँ भने सामन्ती निरङ्कुश
केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै भन्ने लेखिएको छ। त्यसपछि हाम्रो संविधानको धारा 2 लाई एकचोटि हेऱ्यौँ भने सार्वभौम सत्ता र राजकीय सत्ता भनिएको छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ भनेर यो संविधानमा उल्लेख गरिएको छ र यो संविधानले व्यवस्था गरेकै अनुसार हामी नेपालको सार्वभौम सम्पन्न अधिकार भएको यो सङ्घीय संसदमा उपस्थित छौँ। तर बेला बखत यो व्यवस्थाका बारेमा चाहिने भन्दा ज्यादा अनर्गल प्रचारबाजीहरू गर्ने गरिएको छ। म एकपटक सम्माननीय सभामुख महोदय मार्फत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। पाइहाल्दा मन्त्री पनि भइहाल्ने, यही संसदको लोगो लगाएर भयभरका सम्पूर्ण सेवा सुविधाहरू समेत लिने, तर फेरि यही व्यवस्थाको विरोध गर्ने, यो कति नैतिक छ? त्यसैले म यो व्यवस्थाको विकल्प योभन्दा उन्नत प्रकारको र यो व्यवस्थाभित्र रहेका सीमा र कमजोरीहरूका बारेमा यो संसदमा मजाले गजबले बहस गर्न सकिन्छ। तर यो व्यवस्थाका बारेमा र यो संविधानभन्दा माथि गएर यो संविधानलाई ध्वंस गर्ने गरिकन बहस गर्ने अधिकार कसैलाई छैन। सम्माननीय सभामुख महोदय मार्फत सार्वभौम सत्ता अधिकार सम्पन्न भएको यो संसदमा यो संविधानका विरुद्धमा बेला बखतमा जसरी विरोध गरिराखिएको छ, यसको हमला गरिराखेको छ, यसलाई ध्वंस तुल्याउन जे खोजिराखिएको छ, यसका बारेमा सचेत तुल्याइनु पर्दछ, सचेत बनाइनु पर्दछ। म दोहोऱ्याएर भन्न चाहन्छु, यही संविधानले दिएको लोगो र यसले परिकल्पना गरेको चुनावमा भाग लिएर सांसद हुने, लोगो लगाएर सारा सेवा सुविधा भोग गर्ने, पाइहाले मन्त्री पनि पड्काउने, प्रदेशतिर गएर सभामुख पनि लिने, तर फेरि यो संविधानलाई विरोध गर्ने। त्यसैले यो संविधान र यो व्यवस्थाको विकल्प किमार्थ राजा र राजतन्त्रवादीहरू हुन सक्दैन। यो व्यवस्थाको विकल्प योभन्दा उन्नत प्रकारको मात्र व्यवस्थाका बारेमा छलफल बहस गर्न सकिन्छ भनेर यो संविधानले भन्छ। त्यसकारण व्यवस्थाका विरोधमा यो संसदभित्र जे बहस हुने गरेको छ यसका बारेमा म ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, यति कुरा राखेर म सिँगै संसारको एउटा हट इस्युका बारेमा सम्माननीय ज्यू मार्फत म यो संसदको र नेपालका सबै जिम्मेवार आदरणीय राजनीतिक दलका नेताजीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। जलवायु परिवर्तन यो एउटा अहिले विशुद्ध जलवायुको मात्रै विषयका रूपमा सीमित रहेन। सम्माननीय सभामुख महोदय, अब यो विश्वव्यापी एउटा राजनीतिक मुद्दा र सौदाबाजीको विषय समेत बनिआएको छ। यसले अर्थतन्त्रमा व्यापक परिवर्तन ल्याउने भएकाले यो एउटा वित्तीय मुद्दा हो। बसाइसराई, आप्रवासन, पारिवारिक विखण्डन भएकाले यो एउटा गम्भीर सामाजिक मुद्दा हो। जनसङ्ख्यामा समेत जोडिएको र यो संवेदनशील विषय समेत हो। त्यसैले जलवायु परिवर्तनले समाज, अर्थव्यवस्था, पारिस्थितिक प्रणाली अर्थात् इकोसिस्टमलाई समेत गम्भीर असर तुल्याइराखेको छ। त्यसैले संसारका विभिन्न राष्ट्रहरूले यसलाई गम्भीरतापूर्वक लिएर आफ्ना मन्त्रालयहरूका नाम समेत जलवायु परिवर्तन राखेर परिवर्तन गरेर नयाँ ढङ्गले परिभाषाहरूलाई विकसित तुल्याएर यसका क्षेत्रमा गम्भीरतापूर्वक काम गर्दै आएका छन्। त्यसैले जलवायु परिवर्तन जस्तो बृहत अनिश्चित विषयका बारेमा सङ्घीय संसदमा हामीले गम्भीरतापूर्वक विषय आरम्भ गरौँ भन्ने मेरो सुरुमै सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैले यसका बारेमा हामीले बहस गर्न ढिला गऱ्यौँ भने यसका केही त्यस्ता कुराहरू देखिँदो रहेछ। म केही एक दुईवटा आँकडाहरू पनि राख्न चाहन्छु। खास गरिकन इसिमोड, युएनडिपी, वन मन्त्रालय, वातावरण विभाग लगायतका नेपाल सरकारसँग सम्बद्ध रहेका र जोडिएका निकायहरूबाट लिएका मैले केही डेटाहरू यहाँ राख्न चाहन्छु। यस सम्मानित सदनमा नेपालको तापक्रम 1.2 डिग्री सेल्सियससम्म बढेको छ। आजभोलिको ग्राफ हेर्दा नेपालमा वार्षिक 0.056 डिग्री सेल्सियससम्मका दरले तापक्रम बढिरहेको छ। यो जल तथा मौसम विज्ञान विभागले हालसालै सार्वजनिक गरेको डेटामा हामी हेर्न सक्दछौँ। अझ हिमाली क्षेत्रमा हेऱ्यो भने 0.086 डिग्रीसम्म बढेको देखियो। ताप्लेजुङ र मनाङमा भने 0.092सम्म डिग्रीमा यसको प्रति वर्षका दरले बढेको देखिन्छ। मौसमका हिसाबले जलवायु परिवर्तनका तीनटा परिसूचकहरू हामी यहाँ देख्न सक्दछौँ। एउटा तापमान वृद्धि, अर्को मौसमी वर्षमा फेरबदल र अप्रत्याशित प्रकारका विपदका घटनाहरू अगाडि आउने गरेको देखियो। नेपालमा हाम्रो वन मन्त्रालयले निकालेको भर्खरैको एउटा डेटालाई आधार लिने हो भने नेपालमा वर्षेनी औसत
रु 2 अर्ब 77 करोड बराबरको क्षति हुने गरेको अनुमान र हाम्रा विगतका डेटाहरूले त्यस्तो देखाउँछ। यो नेपालको कुल ग्राहस्थ उत्पादनको डेटाबाट हेर्ने हो भने 0.08% समेत हुन आउँदो रहेछ। सम्माननीय सभामुख महोदय, आजभोलि हिमाली क्षेत्रहरूमा हिउँ पर्दैन, पानी आउँछ। म एउटा डेटा यहाँ प्रस्तुत गर्न चाहन्छु। पछिल्ला दिनहरूमा हिमालमा हिउँ होइन, अधिकतम वर्षा भइराखेको छ। मुस्ताङमा 1991 देखि 2020 सम्मको डेटा हेर्ने हो भने वार्षिक औसत वर्षा 289 मिलिलिटरसम्मको वर्षा हुने गरेको रहेछ। तर 2021 मा 430 मिलिलिटर वर्षा हुन गयो। यसपालि जुन 17 सम्मको डाटालाई आधार मान्ने हो भने 456 मिलिमिटर पानी परेको या वर्षा भएको देखिन गयो। यसरी हेर्दा कागबेनीमा अप्रत्याशित प्रकारको बाढी हुन गएर ठुलो क्षति समेत हामीले बिहोर्यौँ। यसरी हेर्दा नेपाल, भारत र चीनको तिब्बतको अरू डेटा हेर्दा 3624 वटा हिमतालहरू छन्। ती हिमतालहरू उच्च जोखिममा छन् र 47 वटा हिमतालहरू जोखिमको विस्फोटको जोखिममा रहेका छन्। त्यो विस्फोट भयो भने प्रत्यक्ष रूपमा मानवीय र प्राकृतिक हिसाबले त्यसको सामना नेपालले ज्यादा गर्नुपर्दछ। यसरी हेर्दा 2073 साल असार 21 मा तिब्बतमा हिमताल फुट्न गई आएको बाढीले सिन्धुपाल्चोकको भोटिकोसी लगायतका तल्लो तटीय क्षेत्रमा मानवीय र भौतिकको ठुलो क्षतिको सामना हामीले गर्नु पर्यो। 2078 साल असार 1 गते भीमाथाङ्काको लेदोको विस्फोट भएर मेलम्ची क्षेत्रमा ठुलो जनधनको क्षति हामीले बिहोर्यौँ र राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी तहस नहस त्यसले तुर्याइदियो। यसरी हेर्दा हामी यो उच्च जोखिममा छौँ। संसारका देशहरूमा हामीले हेऱ्यौँ भने समय सकियो। ब्राजिलमा त्यहाँ एउटा छुट्टै नागरिकहरूको समाजलाई सक्रिय बनाएर यसमा अवेरनेस लिएको देखियो। पेरू, डेनमार्क, फिनल्यान्ड, ग्वाटेमाला, फिलिपिन्स, न्युजिल्यान्ड लगायतका विभिन्न देशहरूका अनुभवहरू यहाँ लिन सकिन्छ। नेपालका छिमेकी देशहरू भारत, बङ्गलादेश, श्रीलङ्का, भुटान, चीन लगायतका विश्वका 42 वटा राष्ट्रहरूले क्लाइमेट पार्लियामेन्ट भनेर एउटा लुज फोरम विकास गरेर यस क्षेत्रमा प्रभावशाली कामहरू गरेका छन्। सम्माननीय प्रधानमन्त्रीले COP28 मा गएर भन्नुभयो र यही आएर हामीलाई संयुक्त राष्ट्र सङ्घका महासचिवले समेत भन्नुभयो कि अहिले यो विषय महत्त्वपूर्ण छ र यसका क्षेत्रमा हामीले कहीँ न लस एन्ड ड्यामेजमा हामीले आफ्नो राइट इस्टाब्लिस गर्ने हो। हामीले हाम्रो लस एन्ड ड्यामेजको राइट इस्टाब्लिस गर्ने हो भने झन्डै 1 दर्जनवटा जति कानुनहरू निर्माण नगरिकन हामीले हाम्रो अधिकार प्राप्त गर्न सक्दैनौँ। त्यसैले नेपालमा हुन त प्रधानमन्त्रीको अध्यक्षतामा जलवायु परिवर्तन परिषद भनेर एउटा छ, तर सङ्घीय संसदले प्रभावकारी तरिकाले कानुन निर्माणमा क्षेत्रीय र विश्व शक्ति केन्द्रहरूसँग लबिङ गर्ने एउटा लुज फोरमको आवश्यकता छ। पशु चौपाया लिएर आएर सिंहदरबारमा हुल्दिनी हो कि बालबाटार हुल्दिनी हो, नत्र सरकार बिउजिँदैन। खबरदार सरकार, त्यो कुनै दुर्घटनाबाट भएको मृत्यु होइन, त्यो राज्यद्वारा गरिएको हत्या हुनेछ। यो संसदमा आएर स्वयं प्रधानमन्त्रीले प्रतिपक्षहरूका मागलाई सम्बोधन गर्ने काम गरोस्। त्यस्ता बदनियत बोकेका मन्त्रीहरूलाई, त्यस्ता दोषी मन्त्रीहरूलाई, त्यो छानबिनको दायरामा भएका मन्त्रीहरूलाई तत्काल बर्खास्त गर्ने काम गरोस् भन्ने कुरा म पुनः माग गर्न चाहन्छु सभामुख महोदय। सामन्तवाद विरुद्ध युद्ध गर्नुभएको प्रधानमन्त्रीज्यू, अहिले सामन्तवादकै प्रतीक मिटर ब्याजी साहुकारहरूलाई विभिन्न राजनीतिक मान्छेहरूले प्रश्रय दिएको कुरा हिजो छलफलमा थाहा पाएँ। के प्रतिपक्षका सांसदको काम कोरम पुर्याउने मात्र हो? संहिता यस्तै हो भने, यदि संविधानले परिकल्पना गरेको प्रदेशको संरचना यस्तै हो भने, जनताले दुःखमाथि दुःख मात्रै पाइरहने हो भनेदेखि सम्माननीय सभामुख महोदय, यस्तो प्रकारको दुःख पाउने संहिता, यस्तो प्रकारको दुःख पाउने प्रदेशको संरचना हामीलाई चाहिँदैन। कृषिका प्रमुखले इन्डियाको दुध सस्तोमा खरिद गरी कमिसन खाएका र नेपाली किसानको दुध नलिएर किसानको पैसा पनि नदिएको अवस्था छ। सम्माननीय सभामुख महोदय, हामी गत 6 गतेदेखि संसदमा बालकुमारी घटनामा का दोषी भौतिक मन्त्री र त्यस्तै गरेर बालकुमारी घटनामा 2 जना युवाहरूलाई कत्लेआम गर्नका निम्ति आदेश दिने गृहमन्त्रीलाई तत्काल बर्खास्तीको माग गरेर हामीले त्यो दिनदेखि यहाँ विरोधको आवाजहरू उठाइरहेका छौँ। सभामुख महोदय, अख्तियारको निगरानीमा रहेका स्वास्थ्य मन्त्री नैतिकताको आधारमा मन्त्रीको पदमा बहाल रहन मिल्दैन। सभामुख महोदय, त्यस कारणले तत्काल स्वास्थ्य मन्त्रीलाई बर्खास्त गरियोस् भनेर पनि हामीले निरन्तर त्यो दिनदेखि माग गरिरहेका छौँ। सम्माननीय सभामुख महोदय, त्यस्तै गरेर पुरातात्विक क्षेत्र रामग्रामलाई एउटा निजी कम्पनीलाई 99 वर्षका लागि लिजमा दिने जस्तो बदनियतपूर्ण कार्य गर्ने पर्यटन मन्त्री र लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यार्कललाई
तत्काल कारबाही गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ भनेर हामीले निरन्तर यो संसदमा आवाज उठाइरहेका छौँ सभामुख महोदय। हामी अत्यन्तै मर्यादित ढङ्गले, अत्यन्तै संयमित हिसाबले संसदमा प्रमुख प्रतिपक्ष दल लगायतका प्रतिपक्ष दलहरूले मुलुकमा सुशासनको माग गरेर सुशासनका निम्ति निरन्तर रूपमा हामीले खबरदारी गर्दै आइरहेका छौँ। तर हामीले संयमताका साथ, जिम्मेवारी बोधका साथ संसदमा आज हप्तौँ दिनदेखि यो विषय उठाइरहँदाखेरि सरकार सुन्नका निम्ति तयार छैन। आज सरकारले, सम्माननीय प्रधानमन्त्रीज्यूले यति महत्त्वपूर्ण विषयमा संसदमा आएर यो सिङ्गो संसदलाई जवाफ दिनुपर्ने ठाउँमा आज संसदलाई छलेर बाहिर हिँडिरहनु भएको छ। यो सारा उठेका सवालहरूलाई उहाँले अनदेखा गर्ने कोसिस गरिरहनु भएको छ र यस प्रकारले सरकार अगाडि बढ्न कोसिस गरिरहेको छ सभामुख महोदय। यो अत्यन्तै दुःखद कुरा हो, यो साह्रै चिन्ताको विषय हो सभामुख महोदय। हामीले कहिल्यै पनि संसद अवरोध होस् भन्ने हामी चाहँदैनौँ। हामी हाम्रा शान्तिपूर्ण ढङ्गले एकदम मर्यादित हिसाबले प्रतिपक्षहरूले माग उठाइरहँदाखेरि सरकारले सुनिदिने हो भनेदेखि, मागहरूलाई सम्बोधन गर्ने हो भनेदेखि हामीले ओइल घेर्नुपर्ने, हामी त्यस ढङ्गले अगाडि बढ्नुपर्ने, संसद अवरुद्ध गर्नुपर्ने ठाउँमा परिस्थिति पुग्दैन। तर सरकार जुनसुकै स्थितिबाट भए पनि प्रतिपक्षहरूलाई उत्तेजित बनाउने, प्रतिपक्षहरूको मागहरूलाई नसुन्ने र बलमिचाइ गरेर अगाडि बढ्न खोज्दाखेरि संसद अवरोधका स्थितिहरू विगतमा सिर्जना भएका छन्। म फेरि पनि यहाँ आग्रह गर्न चाहन्छु, यस्ता महत्त्वपूर्ण सवालहरूमा, यस्ता सुशासनका मुद्दाहरूमा सरकार गैर जिम्मेवार नबनोस्। छिटोभन्दा छिटो यो संसदमा आएर स्वयं प्रधानमन्त्रीले प्रतिपक्षहरूका मागलाई सम्बोधन गर्ने काम गरोस्। त्यस्ता बदनियत बोकेका मन्त्रीहरूलाई, त्यस्ता दोषी मन्त्रीहरूलाई, त्यो छानबिनको दायरामा भएका मन्त्रीहरूलाई तत्काल बर्खास्त गर्ने काम गरोस् भन्ने कुरा म पुनः माग गर्न चाहन्छु सभामुख महोदय। अर्कोतर्फ सम्माननीय सभामुख महोदय, केही महत्त्वपूर्ण विषय छ। यत्तिकै आज यो कुनै आकस्मिक समयको कुरा होइन सम्माननीय सभामुख महोदय। हामी सिङ्गो प्रतिपक्षहरू यो देशका जल्दा बल्दा मुद्दालाई लिएर आज हामी संसदमा विरोधमा उभिएका छौँ। यस विषयलाई गम्भीरताका साथ लिन पनि म यहाँ आग्रह गर्न चाहन्छु सभामुख महोदय। आज देशमा मित्रवादी पीडितहरू आज 24-25 दिनदेखि सुदूरपश्चिम र पूर्वबाट हिँडेर काठमाडौँमा आएका छन्। आज काठमाडौँको चिसोमा कठङ लिएर बस्नुपर्ने अवस्था छ। थुप्रै मान्छेहरू आज बिरामी परेको अवस्था छ, उनीहरूले औषधि पाएको अवस्था छैन। हिजो गृहमन्त्रीज्यूले यही रोस्टमबाट के भन्नुभयो, अब मित्रवादी पीडितहरूका समस्या हामीले समाधान गऱ्यौँ, उनीहरूका जाली तम्सुको अब च्यात्ने ठाउँमा हामीले पुर्यायौँ, इतिहासमा ऐतिहासिक काम हामीले गरेका छौँ। अरू पार्टीहरूले केही पनि नगरे जस्तो, सबै गृहमन्त्रीज्यूले मात्रै गरे जस्तो गरी संसदमा प्रस्तुत हुनुभयो। संसदमा मात्रै होइन सम्माननीय सभामुख महोदय, माइती घरमा गएर कोण सभा गर्नुभयो र मैले यो समस्या समाधान गरेँ भनेर भन्नुभएको थियो। तर समस्याको समाधान गरेको हो भनेदेखि आज ती पीडितहरू किन काठमाडौँको चिसोमा सुत्नु परेको छ? किन 24-25 दिनदेखि उनीहरू काठमाडौँमा धाएर आउनुपर्ने अवस्था सिर्जना भएको छ? केले गर्दा भएको छ? यो विषयको जवाब सरकारले दिनुपर्छ कि पर्दैन सम्माननीय सभामुख महोदय? आज यसतर्फ सरकारको गम्भीरताका साथ ध्यान जाओस् र उहाँहरूका जायज मागहरूलाई तत्काल सम्बोधन गरोस् भन्ने कुरा पनि म राख्न चाहन्छु सभामुख महोदय। त्यस्तै गरेर सम्माननीय सभामुख महोदय, 1 मिनट म समय यहाँसम्म पुनः माग गर्न चाहन्छु। नेपालको अर्थतन्त्रमा 11.5% हिस्सा राख्ने पशुपालन आज लम्की स्किनको कारणले, आज स्वाइन फिभरको, अफ्रिकन स्वाइन फिभरको कारणले र खोरेत लगायतका बिमारको कारणले गर्दाखेरि आज सङ्कटग्रस्त अवस्थामा पुगिसकेको छ। लम्की स्किनको कारणले 65,000 गाई भैँसी मरे, 75 अर्ब 52 करोडको क्षति भयो। न किसानहरूले क्षतिपूर्ति पाए, न उनीहरूले बिमाको रकम पाए। आज किसानहरूले थाप्लोमा हात राखेर बस्नुपर्ने अवस्था आएको छ, पेसाबाट पलायन हुनुपर्ने अवस्था आएको छ। यसतर्फ सरकारले केही पनि गर्न सकेन सभामुख महोदय। आज अफ्रिकन स्वाइन फिभरको कारणले सम्माननीय सभामुख महोदय, आज यो जेठ महिनादेखि यता 28 जिल्लामा फैलिसकेको छ, जसले गर्दा 4 लाख किसानका 14 लाख बङ्गुरहरू यसबाट प्रभावित भइसकेका छन्, बिरामी हुने अवस्था सिर्जना भएको छ। र सम्माननीय सभामुख महोदय, गण्डकीमा मात्रै 16,554वटा बङ्गुर मरेका छन्, 50 करोडभन्दा बढी किसानहरूको क्षति भइसकेको छ। त्यस्तै गरेर एउटा अध्ययनले भनिरहेको छ सम्माननीय सभामुख महोदय, तत्काल यो रोगको नियन्त्रण गर्ने कुरा, रोकथाम र उपचारको निम्ति प्रभावकारी कदम चाल्ने हो भनेदेखि सम्माननीय सभामुख महोदय 3,61,000 बङ्गुरहरू तत्काल मर्ने स्थिति छ र 15 अरबभन्दा बढी क्षति हुने अवस्थामा छ। यस्तो गम्भीर विषयलाई कृषि मन्त्रीले के हेर्नुभएको छ? सरकारले के हेरेको छ? किसानका कुरा नसुन्ने अनि कुनै पहुँचवालाहरूका र अनि अनेक ढङ्गले चाहिँ सरकारलाई र मन्त्रीहरूलाई प्रभावित गर्ने त्यस्ता व्यक्तिहरूका कुरा तत्काल सुन्ने, आम गरिब र पिनमा रहेका जनताको कुरा नसुन्ने यो सरकारलाई हामी फेरि पनि खबरदारीका साथ भन्न चाहन्छौँ, यी तमाम किसानहरूका मागलाई तत्काल सम्बोधन गरोस् र
स्वयं कृषि मन्त्रीज्यू आज अनेक ढङ्गले बाहिर घुम्नु भएको छ। किसानका समस्याप्रति उदासीन हुनुहुन्छ। आफ्नो अनुकूलका नियुक्ति गर्नका लागि, कर्मचारी सरुवा गर्नका लागि अनेक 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 ढङ्गले लाग्नु भएको छ, तर किसानप्रति जवाफदेही भएको हामीले पाएका छैनौँ। यस्ता कुरामा हामी खबरदारी गर्न चाहन्छौँ र म पुनः भन्न चाहन्छु सभामुख महोदय, यी सब सारा कुराको सम्बोधनका साथसाथै विगत 6 गतेदेखि हामीले उठाउँदै आएको मागलाई सरकारले तत्काल सम्बोधन गरोस्। सम्माननीय सभामुख महोदयले रुलिङ गरेको आज 5 दिनभन्दा बढी भइसकेको छ, तर प्रधानमन्त्री आउन चाहनु भएको छैन। मन्त्रीहरूले राजीनामा दिने कुरा भइरहेको छैन। योभन्दा ठुलो विडम्बना के हुन्छ? सिङ्गो संसदबाट भएका रुलिङलाई नमान्ने, नस्वीकार्ने हो भनेदेखि यो लोकतन्त्र कसरी अगाडि बढ्न सक्छ? यस्ता गम्भीर प्रश्न हाम्रो अगाडि छन् सभामुख महोदय। त्यस कारणले म पुनः सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यस्तो देशको सुशासनको मामिलामा सरकारले कुनै पनि हालतमा दायाँ बायाँ गर्ने छुट छैन। हामी त्यसका निम्ति खबरदारी गर्न फेरि पनि निरन्तर रूपमा लागिरहनेछौँ। यो कुरा म राख्न चाहन्छु र सम्माननीय सभामुख महोदय मार्फत पुनः रुलिङको माग गर्न चाहन्छु। धन्यवाद। आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, यो विषयमा 6 गतेबाट निरन्तर उठ्दा पटक पटक रुलिङ भइरहेको कुराहरू म मान्यज्यूहरूको अगाडि राख्न चाहन्छु र सरकार भएपछि सरकारको उपस्थितिमा संसद सञ्चालन गर्ने व्यवस्था रहेको कुराहरू छ। संसद सञ्चालनमा अहिले मन्त्रीज्यूहरू उपस्थित भइरहनु भएको छ र यहाँ उठिरहेका कुराहरू स्वयं मन्त्रीज्यूहरूले सुन्नुको मतलब हो सरकारले पनि यो सबै कुराहरू सुनिरहेको, बुझिरहेकै छ। त्यसैले अब दिनानुदिन एउटै विषयमा निर्देशन जारी गरिरहनु त्यति वाञ्छनीय हुन्न। फेरि पनि आज पनि मान्यज्यूहरूबाट जुन रूपबाट प्रधानमन्त्रीको उपस्थित भएर जवाफ दिनु पर्यो भन्ने माग भइरहेको छ, त्यसप्रति सिङ्गो संसदको तर्फबाट ध्यान आकृष्ट भएको कुरा सरकारलाई म जाहेर गर्दै मान्यज्यूहरू आसन ग्रहण गर्नुहोस् र नियमित कारबाहीमा अगाडि जाउँ। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री बिजुला रायमाझी। सम्माननीय सभामुख महोदय, यो शून्य समयमा जनताका प्रतिनिधिले जनताका समस्या समाधान गर्न सरकार समक्ष अनुरोध गर्दै आवाज उठाउने हो। सरकार सुन्न नसक्ने, देख्न नसक्ने भएको भान हुन थालेको छ। सभामुख महोदय मार्फत सरकारलाई गम्भीर प्रश्न गर्न चाहन्छु, के प्रतिपक्षका सांसदको काम कोरम पुर्याउने मात्र हो? जनताका प्रतिनिधिले जनता र राज्य कमजोर हुने विधेयक आँखामा पट्टी बाँधेर पास गर्नुपर्ने हो? पीडितको पक्षमा सदनमा बोल्दा सत्तापक्षलाई सुन्न मिल्दैन, उल्टै सम्माननीयलाई प्रश्न गरिन्छ। सम्मानित सदनमा शून्य र विशेष समयमा उठेका विषयमा सरकारसँग जवाब माग्दा प्रतिपक्षले सदन चल्न नदिएको आरोप खेप्नुपर्ने, प्रमाण नभएकाले माफी पाउने, प्रमाण भएकाले माफी पाउने र नियोजित र पूर्वाग्रही भएर प्रतिपक्षका नेता कार्यकर्ता बन्दी हुनुपर्ने कानुनको खिल्ली उडाएको होइन र नेपाली पीडित जनताका माग सम्बोधन गर्नुको सट्टा गोली। मान्य सदस्य श्री बिना लामा। सम्माननीय सभामुख महोदय, हामीले गएको संसद अधिवेशनमा मिटर ब्याजी सम्बन्धी विधेयकलाई उच्च प्राथमिकताका साथ पारित गर्यौं, तर समस्या जहाँको त्यही देखिन्छ। पीडितहरू अहिले पनि यहाँ काठमाडौँमा आएर दुःख कष्ट भोगिरहेका छन्। सहकारी, लघुवित्त ब्याङ्क लगायतका वित्तीय संस्थाबाट पीडितहरू पनि त्यसै गरी सडकमै आएका छन्। अर्कोतर्फ भारतीय दूधले बजार पाउने, नेपाली दुग्ध किसानले बेचेको दुधको 6 अर्ब भुक्तानी नपाउने, के यो परिस्थिति भोग्नुपर्ने हाम्रो किसानहरूले यो दुःखद विषय बनेको छ। समग्र परिस्थितिमा सरकारको मौनता, उदासीनताले सरकार समवेदना शून्य बन्दै गएको प्रतीत हुन्छ। म राप्रपाको तर्फबाट तत्काल मिटर ब्याज पीडित, सहकारी, लघुवित्त लगायत दुग्ध किसानहरूको पीडितको समस्या सुनवाई गरियोस् भनी सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री विद्या भट्टराई। सम्माननीय सभामुख महोदय,
पोखरा महानगरपालिका अन्तर्गत रहेका 367वटा सहकारी मध्ये 16वटा सहकारी संस्थामा बचतकर्ताको बचत जोखिममा पर्ने देखिएको छ भन्ने समाचार स्थानीय र राष्ट्रिय सञ्चार माध्यम मार्फत पटक पटक सम्प्रेषण हुँदा पनि सरकार गम्भीर हुन सकेन। सभामुख महोदय, सहकारी क्षेत्र सुझाव कार्यदलले भदौ 25मा प्रतिवेदन बुझाउँदै सहकारी संस्थाको सञ्चालन प्रक्रियामा विचलन आएको छ भन्ने उल्लेख गरेको छ। उक्त सुझावप्रति सरकारले पूर्ण व्यवस्था गरेको छ। पोखराका भुइँ मान्छेहरूको बचत रकम हिनामिना गरी फरार रहेका सूर्य दर्शन सहकारीका मुख्य सञ्चालकहरूलाई आजसम्म पनि फरार सूचीमा राखी सरकार रमिता हेरिरहेको छ। रकम हिनामिना गर्ने फरार अभियुक्तहरूलाई पक्राउ नगरेका कारण नागरिकहरू आत्महत्या गर्ने ठाउँमा पुगेका छन्। सरकारलाई कारबाही गर्न कसले रोक्यो म प्रश्न गर्न चाहन्छु। यसबारेमा सम्मानित संसदमा स्पष्ट जानकारी गराउन माग गर्दछु। पीडित बनाइएका सम्पूर्ण बचतकर्ताको रकम तुरुन्त फिर्ता गर्न सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद। माननीय सदस्य श्री विनिता कुमारी सिंह। सम्मानीय सभामुख महोदय, हाम्रो देशको ग्रामीण क्षेत्र अधिकांश सरकारी विद्यालयहरूको शैक्षिक अवस्था अति नै चिन्ताजनक देखिन्छ। विशेष गरी मध्य प्रदेशमा साक्षरता दरको हिसाबले अति नै चिन्ताजनक देखिन्छ। विशेष गरी मध्य प्रदेशमा साक्षरता दरको हिसाबले सबैभन्दा बढी पिछडिएको देखिन्छ। आवश्यक शिक्षा सङ्ख्या नहुनु, भौतिक संरचना नहुनु, नियमित पठन पाठन नहुनु तथा राज्यको अनुगमन नहुँदा हाम्रो शैक्षिक स्तर खस्किँदै गइरहेको छ। त्यसैले शिक्षा क्षेत्रले विशेष प्राथमिकतामा राखी आवश्यक सुधार तथा अनुगमनको लागि सभामुख मार्फत शिक्षा मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य सभामुख महोदय, हाम्रो देशमा छोरी चेलीहरू कतै पनि सुरक्षित देखिँदैन। दिन प्रतिदिन बलात्कार तथा यौन शोषण जस्ता डरलाग्दो घटनाहरू घटिरहेको अवस्था छ। त्यसैले सिराहा जिल्लाको लाहान स्थिति सरस्वती पूजाको दिन विभिन्न प्रलोभनमा पारी 15 वर्षीय बालिकालाई डेरामा बोलाई बलात्कार गरेको घटना बाहिर आएको छ। उक्त माननीय सदस्य श्री विराज भक्त श्रेष्ठ। सम्मान्य सभामुख महोदय, श्रमजीवी पत्रकारहरूले पारिश्रमिक नपाएको विषय अहिले मिडिया हाउसबाट सडकसम्म पुगेको छ। प्रजातन्त्रको बहाली पुनर्स्थापना मात्र होइन, सुशासन, पारदर्शिता लगायत आम मानिसलाई सुसूचित गर्नमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको सञ्चार जगत र श्रमजीवी पत्रकारहरू आज विषम परिस्थितिबाट गुज्रिरहेका छन्। श्रमजीवी पत्रकारहरूले झेल्दै आइरहेको आजको यो समस्यालाई राज्य व्यवस्थाले बेलैमा हल गर्न सकेन भने देशमा लोकतन्त्र फस्टाउन सक्दैन। राज्यको चौथो अङ्गको रूपमा रहेको सञ्चार जगतमा कार्यरत श्रमजीवी पत्रकारहरूले समयमै पारिश्रमिक पाउनुपर्ने हो कि होइन? सञ्चार माध्यमकै विषय उठाएकोले यो कुरा सञ्चार माध्यममा त त्यति नआउला, तर सरकारको ध्यान जाओस्। नेपालको जय होस्। माननीय सदस्य श्री बिना जयसवाल। सम्माननीय सभामुख महोदय, देश जबसम्म हिन्दू राष्ट्र थियो, मधेस र सिङ्गो देश धार्मिक सहिष्णुताका लागि दुनियाँमा उदाहरणीय थियो। अपवाद बाहेक के मधेस के सिङ्गो देश धार्मिक विवाद र धार्मिक आस्थाका आधारमा विभाजित हुनु परेको थिएन। तर जब जनताको कुनै अभिमत बिना नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो, त्यसपछि देश धार्मिक द्वन्द्वको मुखमा पुगेको आभास भइरहेको छ। अझ मधेस जब हिन्दू देवी देवताका पूजा आराधनाका समय आउँछ, हरेक पटक विवाद र द्वन्द्व किन हुन्छ? धर्मनिरपेक्षता भनेको बहुसङ्ख्य हिन्दूहरूले हेपिएर, थिचिएर र थुनिएर बस्नुपर्ने व्यवस्था हो र? सभामुख महोदय, सनातनदेखि रहिआएको धार्मिक सहिष्णुतालाई कायम राख्नका लागि बहुसङ्ख्यको सम्मान गर्दै नेपालीको साझा पहिचान सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रिय पूर्ण स्थापनाको माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री श्याम कुमार घिमिरे। सम्माननीय सभामुख महोदय, कमला नदी सिन्धुली, उदयपुर, धनुषा र सिराहा जिल्ला भएर बग्छ। तर बाँकी तीनै जिल्लाभन्दा बढी भाग एक्लै सिन्धुली जिल्ला भएर बग्छ। यस नदीको डिपिआर 110 अर्बको छ। गत वर्ष वर्षौनी 35-40 करोडको काम हुँदै आएकोमा यस वर्ष जम्मा
7.5 करोड रुपियाँ पैसा विनियोजन भएको छ। यसबाट के कति काम हुन सक्छ, उचित बजेटको व्यवस्था गरियोस् भनेर माग गर्दछु। त्यसै गरी डकाहा, चकमके र नवलपुर मार्गको लागि यसभन्दा अगाडि 40 करोड रुपियाँ पैसा विनियोजन भएकोमा यस वर्ष जम्मा 1 करोड रुपियाँ पनि विनियोजन भएको छैन। यसबाट के काम हुन सक्छ मेरो प्रश्न छ। मेरै गाउँपालिकामा आजसम्म यो गाउँपालिका केन्द्रसम्म मोटर बाटो पुगेको छैन, मोटर बाटो पक्की भएको छैन। यसको अविलम्ब व्यवस्था होस् भनी माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री शान्ति विक। सभामुख महोदय, संविधानको मौलिक हकको धारा 35 को 1 मा प्रत्येक नागरिकलाई स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ भने तापनि विपन्न वर्ग समुदायले सहजै त्यसको आभास गर्न पाएको छैनन्। जनताको स्वास्थ्यसँग जोडिएको कुराहरू समाधान गर्ने सरकारको दायित्व हो। स्वास्थ्य बिमा नागरिकलाई दिने भएकोले सरकारी वा निजी नभनी सबै संस्थालाई दिनुपर्छ। मेरो जिल्ला चितवन मेडिकल सिटीको रूपमा चिनिए पनि मेरो जिल्लामा 4 वटा ठुला हस्पिटलहरू छन्। ती मध्ये अरूमा बिमा दिने चितवन मेडिकल कलेजलाई नदिनुको कारण के हो? त्यहाँ पनि बिमाका व्यवस्था गरियोस्। सरकारले बिमा व्यवस्थालाई सहजीकरण गर्दै बिमाबाट पाउने 98 वटा औषधि सुनिश्चित गरियोस् र बिमा व्यवस्था सही व्यवस्थापन भएको छ वा छैन अनुगमनको व्यवस्था गरोस् भन्दै सभामुख मार्फत म सरकारसँग आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री शान्ति श्रेष्ठ। सम्माननीय सभामुख महोदय, आज देशभरि 31,373 सहकारी छन्। मानिसले दैनिक ज्याला मजदुरी गरेर बचत गरेको रकम आज धेरै सहकारीले फिर्ता गर्न नसकेको अवस्था छ। बचतकर्ता निराश छन्। उनीहरू बिरामी भएको बेलामा उपचार गर्न समेत सहकारीले पैसा भुक्तानी गर्न सकिरहेको छैन। सहकारीमा जम्मा भएको रकम मनमानी रूपले घरजग्गा खरिदमा लगाएका सञ्चालकहरूले गत वर्ष साउनबाट बचतकर्ताको रकम नै फिर्ता गर्न नसक्ने अवस्थामा पुगेको छ। सभामुख महोदय, सरकारले गत साउनदेखि सहकारी पीडितहरूको रकम फिर्ता गर्न तथा बचत कोष स्थापना गर्ने भने तापनि अहिलेसम्म कोषको स्थापना हुन सकेको छैन। आफ्नो रकम फिर्ता हुन नसक्ने सम्भावना देखेपछि सहकारी पीडितहरू आज विभागमा धरना दिन बाध्य छन्। माननीय सदस्य श्री शिव नेपाली। सम्माननीय सभामुख महोदय, सरकार सरुवा बढुवामै व्यस्त छ। जनताको काम कहिले गर्ने होला, समयलाई कहिले चिन्ने होला। बेगनस्थलवासी पदमजी भन्नुहुन्छ, बार बार धुलो खाएर मर्नुभन्दा एकैपटक मार्दै भन्नुहुन्छ। घर दैलो आफ्नो क्षेत्रको गर्दै गर्दा, जनतालाई भेट्दै गर्दा निराशा भन्दा अरू केही छैन। एकातिर महानगर राजस्व वृद्धि गर्छ 300%ले, अर्कोतिर बाटोघाटोको बेहाल छ। कास्की क्षेत्र नम्बर 1 बेगनास्थलदेखि माझी कुना तालबेसी हुँदै लमजुङको कर्फुटार मन्दिर जाने बाटो अति नै जीर्ण अवस्थामा छ। सङ्कल्प यात्रा पनि यही बाटोबाट भएको थियो, तर त्यो दिन सिमसार क्षेत्रको माटोले खाल्टाखुल्टी पुरिएको थियो भनेर गुनासो गर्दै दुःख व्यक्त गर्दै हुन्थ्यो। शीर्ष नेता सधैँ यात्रा गरे हुन्थ्यो, बरु धुलो नउडोस् भनेर काम त हुँदो रहेछ भन्नुहुन्छ। महानगरभित्र पर्ने वडा नम्बर 31 को माझी कुना जुन पर्यटकीय क्षेत्र पनि हो, सायद अन्य दलका शीर्ष नेतागण पनि नगएको हुनुहुन्न होला। उक्त बाटोको दुर्गति छिटो बनोस्। त्यस्तै रूपा गाउँपालिका र वडा नम्बर 32 को सिमानामा पर्ने सयलाको पुलले पनि बजेट कुरेर बसेको 30-40 वर्ष भयो भन्नुहुन्छ त्यहाँका बासिन्दा। सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री शिशिर खनाल। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 35(4) ले प्रत्येक नागरिकलाई स्वच्छ खानेपानीको हकको कुरा गरेको छ, तर यसमा केही परिमार्जन गर्नुपर्ने देखियो। प्रत्येक नागरिकलाई ट्याङ्करको अस्वच्छ पानी किनेर खाने हक हुनेछ भनेर संशोधन गर्नुपर्ने देखिन्छ। मेलाम्चीको पानी 5औं पटक उद्घाटन भएको पनि आज 1 महिना 13 दिन भयो, तर सामाकोशी होस् कि गङ्गबु, मनमैजु, नेपालटार, फुटुङ, धर्मस्थलीका बस्तीमा किनेको ट्याङ्करको बाहेक पानी आउँदैन। यो वर्ष पुस नलाग्दैदेखि पानीको समस्या देखिन थालेको थियो। मेलाम्चीको पानी आए सहजता हुन्छ भनियो, तर खै त।
मेलाम्चीको पानी नपुग्ने रिङ रोड बाहिरका बस्तीमा यो वर्ष, अर्को वर्ष र त्यसपछिको हिउँदमा पनि पानी पुग्दैन भन्ने अहिले नै थाहा छ, पोहोर नै थाहा थियो। यही सदनमा पटक पटक बोलेकै हो, तर योजना खै, कार्यक्रम खै। पानी नचुइने तर धाराको बिल मासिक आउने हुँदा जनतामा अत्यन्त ठुलो आक्रोश छ। हप्ताको एकपटक भए पनि घरको धारामा पानी कहिले पाइने हो? मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, पानी चाहियो। मान्य सदस्य श्री शोभा ग्यावाली। सम्मानीय सभामुख महोदय, नेपाल कृषि प्रधान देश भनेर चिन्ने गरिन्छ, तर नेपालका किसानले हरेक कृषि उत्पादन र बजारीकरणमा धेरै शास्ति पाएका छन्। पैसा पनि नदिएको अवस्था छ। त्यस्ता कमिसनखोरी प्रमुखलाई मन्त्रीले मन्त्रालयमा केवल ध्यान छ त कमिसन र भ्रष्टाचारतिर छ। डिडिसीका प्रमुखले इन्डियाको दुध सस्तोमा खरिद गरी कमिसन खाएका र नेपाली किसानको दुध नलिएर किसानको पैसा पनि नदिएको अवस्था छ।